पहिला जस्तो सिस्टमले चलदैन अगाडि पछाडि लम्बे तान गरेर जो मान्छे भित्रबाट कमजोर हुन्छ त्यो चाहिँ जहिले पनि आक्रोशित हैन वरिपरि बन्दुकधारीहरु लिएर हिड्न पर्ने हुन्छ सिंहदरबार गाउँगाउँमा ल्याउँछु टोल टोलमा ल्याउँछु भनेर संविधान त को आयो त सिंहदरबार कहाँ आयो त गाउँगाउँमा अब संसदमा पनि यस्तै घन्टी बज्छ अब अगाडि बढ्छ अब पछाडिका कुराहरूलाई हामी सहजतापूर्वक लिन्छौँ उहाँहरूको योगदानलाई सम्मान गर्छौँ अब यसपछि नेपाल चाहिँ युवा मैत्री 21 औं शताब्दी सापेक्ष भएर अगाडि बढ्छ नेपालको हुन्छ यहाँले यो जित हासिल गर्नुभएको छ होइन यहाँले सोच्नु भएको थियो यसरी तपाईँले यति धेरै मतले आफू विजित हुन्छु भनेर मैले त सबैभन्दा अगाडि त 6 वर्ष अगाडिसम्म त मैले म राजनीतिमा आउँछु भनेर पनि सोचेको थिएँ यो त मेरोलाई चमत्कार लाग्छ आज हामी निर्वाचित हुँदै गर्दाखेरि यसले के सन्देश दिएछ भन्दाखेरि सबैजनालाई चाहिँ एउटा एक ठाउँमा ल्याउने चाहिँ एउटा आधार चाहिँ चाहिँदो रहेछ सबै फुलहरू त रहेछ नि म पनि त्यो मध्ये एउटा फुल हो ठुलो सानो कोही पनि छैन पहिलादेखि मैले काम गरेर तरिका होइन निर्वाचित हुन्छु हुँदिनँ भन्दा पनि मेरो साथीभाइहरू दाजुभाइ दिदीबहिनीहरूले जुन खालको नेपाल परिकल्पना गर्नुभएको थियो 8 वर्ष 30 वर्षदेखि त्यो नपाएकोले गर्दाखेरि आज यो आशाको हिसाबले हामी आएका छौँ र अब पहिला जस्तो सिस्टमले चल्दैन अगाडि पछाडि लम्बे तान गरेर सहभागितामूलक हिसाबले हामी हाम्रो ठाउँ बनाउँछौँ भनेर आएको छौँ र त्यो अभियानलाई चाहिँ नागरिकहरूले अनुमोदन गर्नुभएको जस्तो लाग्छ मलाई हजुर हजुर प्लिज भन्नुहोस् अर्को कुरा के जस्तो लाग्छ भन्दाखेरि यति मतान्तर आइसकेपछि हामी सबैजनालाई के महसुस भएको छ भन्दाखेरि हामीले त्यसलाई चाहिँ मतान्तर जित एकदम उत्सव भन्दा पनि हामीलाई त्यसले अझ बढी विनम्र बनाएको छ क्या तपाईँहरूले याद गर्नु जो मान्छे शक्तिशाली हुन्छ ऊ जहिले पनि विनम्र हुन्छ जो मान्छे भित्रबाट कमजोर हुन्छ त्यो चाहिँ जहिले पनि आक्रोशित होइन वरिपरि बन्दुकधारीहरू लिएर हिँड्न पर्ने हुन्छ हामी त जनताको बिचमा छौँ होइन कसले के गर्छ भन्ने खालको कुरा किन भन्दा हाम्रो मन पवित्र छ हामी हाम्रो ठाउँको लागि उभिया छौँ हामी 21 औं शताब्दी सापेक्ष हिसाबले नेपाललाई बनाउनलाई अगाडि आएको छौँ हजुर काठमाडौँ क्षेत्र नम्बर 2, 7, र 8 जुन तपाईँको पार्टी या तपाईँको चुनाव चिन्ह घन्टीले विजेता जित हासिल गरेको छ होइन यो देशभरि यसको माहौल पनि बनिरहेको छ खास गरी यहाँ आफै उठ्नु भएको क्षेत्रमा चाहिँ अहिलेको बाहलोला मन्त्री पर्यटन मन्त्री पनि तपाईँसँग हार्नु भएको छ होइन पुराना दल र नेतालाई चाहिँ जनताहरूले नस्वीकारेका हुन् प्रष्ट भयो अनि यस्तो हो नि त हेर्नुहोस् न हामी यहाँ कतिजनाले 46 सालदेखिको आन्दोलन देखेकाहरू छौँ होइन बिबिचमा 62-63 देख्यौँ के भयो त भने क्या काठमाडौँमा सिटामोल पाउँदैन भयो कर्णालीको हालत के होला काठमाडौँको बाटोको हालत यस्तो छ त्यसपछि आएर तपाईँको फोहोर मैला व्यवस्थापन यस्तो छ भनेपछि बाहिर के होला जीवनजल खान नपाएर 21 औं शताब्दीमा मान्छे मरिरहेछन् भने क्या डेङ्गु एउटा लाग्दाखेरि जुन भनौँ न विकास उन्मुख देशको हिसाबले लामखुट्टे एउटा नियन्त्रण गर्न सकेका छैन अरू ठुलो कुरा के गर्ने क्या सो यहाँको नागरिकहरूले मैले यो भनेर फेरि मभन्दा अगाडि निर्वाचित हुनुभएकोहरूप्रति पनि म सम्मानै व्यक्त गर्छु के भन्दा मेरो पुस्ता मेरो दाजुभाइ दिदीबहिनीहरू आलोचनाको राजनीतिमा विश्वासै गर्दैन हामी हाम्रो ठाउँको सम्भावनाको राजनीतिमा विश्वास स्वयम्भू यहीँ हुनुहुन्छ यो ठाउँलाई पर्यटकीय हिसाबले मात्र हामीले प्रवर्धन गर्न सक्यौँ पुगिहाल्यो त यहाँ त रेस्टुरेन्टै रेस्टुरेन्ट हुन्छ मैले पहिला बसन्तपुरमा होटल चलाउँदाखेरि रेस्टुरेन्ट चलाउँदाखेरि नेपालीभन्दा बढी त पर्यटक आउँथ्यो त्यहाँ तर आज खोइ त भन्यो यत्रो लगानी गरेका छन् युवाहरू नेपाल बस्नुभन्दा विदेश कहिले भागौँ भनेर बसेका छन् हामी त यो सबै अपवादी हो देशको माया आफ्नो टोल छिमेक साथीभाइ आफ्नो परिवारजनको मायाले हामी त न विदेश जान सकेका छौँ तर विदेश जाने बाध्यताबाट हामी वञ्चित हुँदा साथै हामी विद्रोह गर्न उत्रिया छौँ त्यो विद्रोह फेरि भद्र खालको विद्रोह त्यो पहिला जस्तो फेरि बन्दुक लिएर जङ्गल पस्ने विद्रोह होइन हामी वैचारिक स्पष्टता छौँ 21 औं शताब्दीका साथीभाइहरू हौँ हामी सूचना प्रविधिको जमानाका हौँ कुनै पनि कुरा हामी अध्ययन पनि गर्न सक्छौँ सो त्यसले गर्दा अब अरू केही पनि होइन पछाडिकालाई धन्यवाद अगाडि चाहिँ हामी सम्भावना खोज्छौँ नेपालमा विभिन्न बाधा आयो
माओवाद के बाद आयो तपाईको पुँजीवाद के बाद मात्र आएन अब हाम्रो यो अभियान पर हामी राम्रो काम गर्नलाई धन्यवाद अब धन्यवादीहरु हामी हजुर अन्तिममा चाहिँ यहाँले जुन प्रदेश छोडेर संघमा आउनु भएको छ यहाँले कतिपय मुद्दा मामिलाहरू हैन कतिपय विषयहरु म त प्रदेशमा छु तर संघले गर्नुपर्ने काम रहेछ कतिपय काम कानुनी झन्झटहरु भन्नु भएको थियो हैन यहाँले चाहिँ देख्नु भएको अब तपाई संघमा निर्वाचित पनि भइसक्नु भएको छ उम्मेदवारी दिदै गर्दा हेत्री विषयहरु भन्नु भएको थियो हामीसँगै हैन अब यहाँले संघमा गर्ने कामहरु हुन्छ नि ताकि यहाँको प्रदेशको कार्यकाल एउटा रह्यो अब संघमा गर्ने कामहरु भन्दिनुस् त थोरै पहिला सुरु त म प्रदेश छोडेर आएको प्रदेशमा अहिले पर्याप्त कानुनहरु निर्माण नभएको र पहिलेका राजनीतिक दलहरु केन्द्रीकृत मानसिकताका भएकोले गर्दाखेरि त्यो आवाजलाई पनि सिंहदरबार गाउँ गाउँमा ल्याउँछु टोल टोलमा ल्याउँछु भनेर संविधान हो त को आयो त सिंहदरबार कहाँ आयो त गाउँ गाउँमा टोल टोल आजको दिन पनि मान्छे आधारभूत कुराको लागि लड्नु परिरहेछ राति 2 बजे पानी तानेर बस्नु परिरहेछ कहाँ आयो त सिंहदरबार अब अस्तिसम्म हामी यो सबैजनाको लागि सिंहदरबार काठमाडौँमै भर पनि टाढा थियो अब हाम्रो लागि सिंहदरबार नजिक बनाउन आएछौँ र हामी त्यो चिज सबै फेरि व्यक्तिले गर्दैनौँ पद्धति र प्रणालीले गर्छौँ यहाँका स्थानीय जनसमुदायहरूसँग सहभागितामूलक हिसाबले यहाँको आवश्यकता के हो भन्ने कुरा चाहिँ हामी स्थापित गर्छौँ त्यसले गर्दा छोडेर आएको होइन आफ्नो बाटो नुहाउँदाखेरि त टाउकोदेखि नै नुहाउने हो नि त खुट्टाबाट नुहाएर त हुँदैन हामी त सडक आन्दोलन गरेर आएको अभियान गरेर आएको स्वयंसेवा गरेर आएको त 20 वर्ष भयो मान्छेलाई आपद विपद पर्दाखेरि दौडिने मान्छेहरू हो नि त हामी त तर राज्यले आफ्नो दायित्व गरेन भन्ने खबरदारी दिनुहोला म एउटा राखेँ तपाईँहरूको अहिलेको यो सिनारी हेर्दा मिनिमम पनि 10-15 सिट त मिनिमम पनि आउँ जस्तो देखिन्छ 4-5 सिट भएका दलहरू हिजो सत्तामा बसेका थिए तपाईँहरू 10-15 सिट हुँदाखेरिको अवस्थामा सत्ता बाहिर बसेर काम गर्नुहुन्छ कि सत्ताभित्र बसेर काम गर्नुहुन्छ के छ यस्तो छ यो कुरा पनि तपाईँहरूलाई संसदीय अभ्यासको हिसाबले स्पष्ट पारौँ योभन्दा अगाडिको मेरो कार्यकालमा पनि मलाई मन्त्री अफर गरेको थियो तर मन्त्री अफर गर्दा मैले के भनेको थिएँ भन्दाखेरि पदको लागि मात्र जान लागेको होइन 3 विधेयक 3 कार्यक्रम तपाईँहरूले ल्याइदिनुहोस् वातावरण संरक्षणको होइन त्यसपछि आएर तपाईँको युवा उद्यमीको होइन त्यसपछि आएर देशभरि बागमती प्रदेशभरिको त्यतिखेर सम्पदा संरक्षणको विधेयक ल्याइदिनुहोस् हामीलाई कुर्सी चाहिँदैन तर यो चिज चाहिँ नागरिकको आवश्यकता हुने योपालि पनि म चाहिँ यहीँबाट पनि के अनुरोध गर्छु भन्दा अब हाम्रो पार्टी सरकारमा जाने हो भनेदेखि त्यो कुर्सीको लागि जानु हुँदैन मुद्दा अब बन्ने सरकारसँग बरु हामीलाई पद चाहिँदैन तर यी हाम्रा मुद्दाहरू सुशासनका मुद्दा यी हुन् भ्रष्टाचारका पहिला जुन काण्डहरू थिए नि ओम्नीदेखि लिएर त्यसका मान्छेलाई जेल राख्न सक्ने खालको मुद्दा लिएर मात्र सरकारलाई समर्थन गर्नुपर्छ सो यो कुरामा हामी चाहिँ स्पष्ट अन्त्यमा एउटा क्षेत्र नम्बर 8 ले युवा सांसद पाएको छ विराज भक्त शेषसँग यहाँका जनताले के अपेक्षा गर्ने केही पनि अपेक्षा गरेको छ सुख दुःखमा विराज भक्त सँगै उभिन्छ भन्ने कुरा अपेक्षा गरेको छ र त्यो पहिला पनि थियो अब पनि हुन्छ ओके